आजको यो लालटिन अभियान आज हामी शुभारम्भ गर्दैछौँ. लालटिनको उज्यालोले जसरी अँध्यारो ठाउँमा चौतर्फी प्रकाश सरी कुनै पनि चिज. कोरियन र जापानिज भाषा तयारीका लागि कर्णाली फर्देशकै उत्कृष्ट गन्तव्य ट्रस्ट एजुकेशनल सेन्टर विश्वासको एउटै आधार वीरेन्द्रनगर छ न्यू रोड सुर्खेत. चीज वस्तुको खोजी गर्न सहयोग पुग्दछ. त्यसरी नै कर्णाली प्रदेशमा लागु औषध कारोबारी र लागु औषध पदार्थ खोजी गर्नेछ भन्ने हाम्रो बुझाइ हो. जसरी लालटिनको प्रकाशले वरिपरिको खराब विषाक्त तत्त्व नष्ट गर्दछ, त्यसै गरी यो अभियानले लागु औषधको कारोबारबाट समाजलाई विषाक्त बनाउने तत्त्वहरूलाई नष्ट गर्नेछ. त्यस्तै जसरी अँध्यारोमा बाटो बिराएका हामीलाई लालटिन उज्यालोले सही बाटो पहिलाउन मद्दत गर्छ, त्यसरी नै अज्ञानतावश जीवनको बाटो बिराएर लागु औषध दुर्व्यसनमा फँसेका व्यक्तिहरूलाई यस अभियानद्वारा सचेतना फैलाइ सही मार्गमा दोहोऱ्याउन मद्दत पुग्नेछ भन्ने मान्यता हो. र यो लालटिन अभियानको प्रमुख उद्देश्यको कुरा गर्दाखेरि नम्बर एकमा लागु औषध उत्पादन ओसार पसार बिक्री वितरण सेवन विरुद्ध व्यापक प्रहरी परिचालन गरेर कानुनी दायरामा ल्याउने, यसलाई एकदमै जोडतोडका साथ हामी लानेछौँ. त्यस्तै दोस्रो उद्देश्य भनेको लागु औषध दुर्व्यसनले प्रभाव पारेका क्षेत्र समुदाय वर्ग पहिचान गरेर बढी प्रभाव भएका क्षेत्रमा मात्रै हामीले चाहिँ टार्जेट गर्ने भन्ने हाम्रो उद्देश्य छ. त्यस्तै विभिन्न लक्षित वर्गको लागि पच्चिस वर्ष सफलतासँगै आएको चाडबाडको अवसरमा बजाजले ल्यायो विशेष अफर. हरेक बाइकको खरिदमा पाइन्छ 25 गुणा पक्का नगद उपहार. 25 गुणा सुर्खेतका लागि असीम अटो पार्ट्स सम्पर्क. निरन्तर रूपमा प्रभावकारी रूपले चाहिँ लागु औषध विरुद्ध सचेतना अभियान चलाउने भन्ने अर्को विषय छ. त्यसै गरी यो लागु औषध विरुद्ध अभियान चलाएर आम नागरिकमा सुरक्षाको अनुभूति दिने भन्ने कुरा चाहिँ हाम्रो रहेको छ. सप्लाई कन्ट्रोल, दोस्रो कन्जुम्सन कन्ट्रोल गर्ने, तेस्रो चाहिँ रिसोर्सलाई डेभलप गर्ने र चौथो भनेको कमन इफोर्ट, हामी सबैजना चाहिँ कमन इफोर्टमा लाग्ने भन्ने रणनीति छ. तुर्तिजन्य पदार्थ र मदिरा सेवन हुनाले त्यसलाई पनि हिट गर्ने भन्ने हाम्रो कार्यनीति छ. त्यस्तै अर्को व्यापक रूपमा सचेतना चलाउने भन्ने कुरा छ. त्यसै गरिकन हामीले चाहिँ जिल्लादेखि इलाका, जिल्लादेखि पालिका वडा र स्थानीय तहसम्म अनि कलेज र विद्यालयसम्म लालटिन समूह गठन गरेर क्रियाशील गराउने पनि हाम्रो कार्यनीति रहेको छ. त्यस्तै युवा र विद्यार्थीहरूलाई चाहिँ हामीले लागु औषध प्रशिक्षक एवं परामर्शदाताको रूपमा चाहिँ टिओटी दिने, प्रशिक्षण दिने. योजना पनि हामीले राखेका छौँ. र स्थानीय राजनीतिक दल, जनप्रतिनिधि, सञ्चारकर्मी, पेसागत सङ्घ संस्था, उद्योगिक व्यवसायी, नागरिक समाज, युवा क्लब, बाल क्लब, सुधार केन्द्र सबैलाई यस अभियानमा सक्रिय बनाउने चाहिँ हाम्रो कार्यनीति रहेको छ. यसलाई संस्थागत विकास गर्नको लागि हामीले हेडक्वार्टरसँग कुरा गरेर लागु औषध ब्युरो यहाँ खडा गर्ने, कडालीमा लागु औषध ब्युरो खडा गर्ने कुरालाई पनि हामीले कार्यनीतिमा राखेका छौँ. कडालीमा लागु औषध विरुद्ध लालटिन अभियानलाई सफल र उपलब्धि बनाउने कार्यमा यहाँहरूको निरन्तर सहयोग र सहकार्यको अपेक्षा. नेपाल प्रहरीले मात्र होइन यो अभियानलाई सरकारी गैर सरकारी अभियानको रूपमा पनि हामीले लिइरहेका छौँ. यो अभियानका विभिन्न उद्देश्यहरूमा हामीले आफ्नो ठाउँबाट योगदान गर्ने जे कर्तव्यबोधका साथ सहभागी भयौँ. कहिलेकाहीँ सुरक्षित कर्णाली विशेष अभियान अन्तर्गत यो जिम्मेवारी नेपाल प्रहरीको मात्र हो, ड्युटीमा खटिएको प्रहरीको मात्र हो भन्ने हो भने यो अभियान पुरा हुँदैन. हामी सबैजना जिम्मेवार बन्नुपर्छ. लागु औषधका बारेमा हामीले भनिराख्नु परेन, सबैजना हामी यसका बारेमा चाहिँ हामी सबैलाई ज्ञात नै छ. यसलाई कसरी न्यूनीकरण गर्ने, एउटा सभ्य नागरिकको कसरी पहिचान बनाउने भन्ने कुरा चाहिँ आमा बाबुदेखि लिएर अभिभावकदेखि लिएर हामी साना नानी बाबुसम्मलाई एक खालको चाहिँ के हो भने सकारात्मक सन्देश प्रवाह गर्ने यो अभियानमा चाहिँ उज्यालो अभियान जहाँ लागु औषधका कारणले गर्दाखेरि प्रदेशका नागरिकहरूमा प्रदेशभित्रको चाहिँ एउटा कर्णालीको समाजमा जे खालको नकारात्मक सन्देश दिइरहेको छ, नकारात्मक सन्देश प्रवाह गर्ने तरिकाले चाहिँ एउटा सभ्य नागरिकको पहिचान बनाउनको लागि हामी सबैजना त्यत्तिकै जिम्मेवार छौँ.
लागू औषधलाई रोक्ने नियन्त्रण गर्ने यसलाई समाजमा घरमा व्यक्तिमा प्रवेश गर्न नदिने कुरामा त सरकार लाग्नै पर्छ र लालटिन अभियान मार्फत प्रत्येक घरमा प्रत्येक व्यक्तिको मनमा यो लालटिनको उज्यालो मार्फत कहीँ कतै पनि लागू औषधले प्रवेश गर्न नपाओस् कहीँ लागू औषध लुकेर बसेको छ भने यो ज्योतिले लागू औषध देखाइदियोस् पहिचान गराइदियोस् र ज्योति मार्फत यो सन्देश मार्फत कुनै पनि भाइ बहिनीहरूले कुनै पनि व्यक्तिले लागू औषधतिर नजर खाने तकै सेवन गर्ने तकै नजर पनि नलगाउने एउटा सङ्कल्प प्रेरणा यो ज्योतिले दिन सकोस् भन्ने अभिप्रायले एउटा साङ्केतिक रूपमा लालटिन अभियान नेपाल प्रहरीले छनौट गरेको छ। हामीले कर्णाली प्रदेशमा कर्णाली प्रदेशको प्रत्येक बस्तीमा प्रत्येक घरमा प्रत्येक व्यवसाय गर्ने विभिन्न ठाउँमा छ कतिपय सन्दर्भमा लागु औषधको नाममा औषधि बेचबिखन बिक्री गर्दा पनि लागु औषधको इन्जेक्सनहरूको अप्रत्यक्ष तरिकाले व्यापार हुने त्यसले एउटा ठुलो हिस्सा कलिला उमेरका भाइ बहिनीहरूको जीवन बर्बादीतिर उन्मुक्त गर्ने अवस्था पनि देखिएका छन्। त्यो अनुभवबाट पनि त्यहाँ पनि सबै औषधि विक्रेताहरू पसल व्यवसायमा लागेका उद्यमी व्यापारी व्यवसायहरूले सबै व्यवसाय गरौँ सबै काम गरौँ तर लागु औषधको ओसार पसार कारोबार गरेर एउटा भविष्य बोकेको कलिलो उमेरको भाइ बहिनीको जीवन बर्बाद गर्ने अपराधमा संलग्न नहुँ। त्यो अपराधी व्यवसाय अपराधी व्यापार त्यो अवरोधबाट पैसा कमाउने मनसायबाट अलगौँ भन्ने सङ्कल्प सँगसँगै यी अभियानसँग जोडिएर आउन जरुरी छ। त्यसैले यो सन्दर्भमा आजको जुन अभियान हामीले अगाडि बढाएका छौँ हामी सबैको समाजको सबै अङ्ग सबै पक्ष आज हामी यो सिटी हलमा उपस्थित भएका छौँ। हाम्रो साझा सङ्कल्पबाट साझा प्रयत्नबाट लागु औषधलाई नियन्त्रण गर्दै लागु औषधबाट कलिला उमेरका भाइ बहिनीहरूलाई कहीँ कहीँ नजिक आउन नदिने नजिक पर्न नदिने परिस्थितिको निर्माण सङ्घीय सरकार प्रदेश सरकार स्थानीय तहको सरकार लगायत सबै सङ्घ संस्थाहरू सबै विद्यालयहरू सबै शिक्षकहरू गुरुहरू हामी सबै तहबाट यो एउटा अभियान चौबिसै घन्टा हामीले आज प्रारम्भ गरेको अभियानलाई हाम्रा सबै जीवनका अन्य अभियानसँग यो लागु औषध विरुद्ध हाम्रो प्रतिबद्धता हाम्रो लगाउ त्यसलाई रोक्नुको लागि हामी लाग्ने कुरा हाम्रो जीवनका अन्य गतिविधिसँग जोडौँ त्यही गतिविधिसँग हामीले जोडेर गयौँ भने लागु औषधलाई नियन्त्रण गर्दै यसलाई रोक्दै यसको निषेधको अवस्था र समाजमा लागु औषधले जुन खालको आक्रान्त पार्ने डरलाग्दो अवस्था बेला बेला देखिएको छ त्यसबाट समाजलाई हाम्रो प्रदेशलाई हाम्रो मुलुकलाई मुक्त पार्नको लागि हामी सबैको एउटा सङ्कल्पले हाम्रो जीवनको 24 घन्टे गतिविधिमा लागु औषध विरुद्धमा केही समय हामी यसमा दिनेछौँ र त्यसलाई नियन्त्रण गरेर रोक्नको लागि त्यसमा लागेका व्यक्तिहरूलाई त्यसबाट अलग्याउनको लागि हामी प्रयत्न गर्नेछौँ त्यसमा हामी लाग्नेछौँ सबै खालले भन्ने एउटा सङ्कल्पसहित लागु औषध विरुद्धको कर्णाली प्रदेशको लालटिन अभियानलाई हामीले एउटा जीवनको अङ्ग बनाएर अगाडि जाउँ। यसलाई ओसार पसार गर्ने कुरामा रोकआउट गर्ने कुरामा सुरक्षा निकायलाई परिचालन गर्ने कुरामा नाकाहरूमा विशेष बन्दोबस्त गर्ने कुरामा हामी तिनै तहका सरकारको तर्फबाट म यो अभियानका प्रति हामी सबैलाई जोड्दै त्यसका प्रति सबै तहका सरकारको प्रतिबद्धता अगाडि सार्दै नेपाल प्रहरी कर्णाली प्रदेशले सुरक्षित कर्णाली प्रदेश विशेष अभियान जुन वैशाखदेखि सुरु गरेको छ यसले जुन आकार लिँदैछ यसले प्रत्येक नागरिकलाई विभिन्न प्रकृतिको कार्यक्रमको अभियान मार्फत मुलुकको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानले नेपाली जनतालाई मुलुकको सार्वसत्ता सम्पन्न अधिकार दिएको छ तर त्यो अधिकारको हक व्यवहारमा हामीले सङ्घीय सरकारको मार्फत प्रदेशका सरकारका मार्फत स्थानीय तहका सरकारका मार्फत जनप्रतिनिधि मार्फत सरकारका विभिन्न निकाय मार्फत जुन तहको सम्मान र स्वाभिमान संविधानले दिएको अधिकारको अनुभूत र अनुभव व्यवहारमा त्यो सम्मानको एउटा अनुभूति आम नागरिकमा आम मतदातामा आम नेपाली दाजुभाइ दिदीबहिनीमा पुर्याउनुको लागि हामीमा निष्ठा इमान र समर्पणको जरुरी छ। त्यसका प्रति हामी सबै एकाकार हुँदै समर्पित हुँदै यो कर्णाली प्रदेशको कर्णाली सुरक्षित विशेष अभियानलाई
सफलता दिलाउनको लागि हामी सबै जुटौँ लागौँ।